नमस्कार दबाईलाई स्वागत छ ब्रिज कोर्स को मैथमेटिक्स को क्लास में र हामी साइंस सिटिबिटी तथा मैनेजमेंट को चाहिँ क्लास इलेवेन में विभिन्न कलेजहरुले सोध्ने मैथमेटिक्स का क्वेश्चन्सहरु प्राक्टिस गर्दै थियौ जहाँ हामी यो एउटा सेट गर्दै थियौ र त्यसको 100 वटा क्वेश्चन्सहरु हामीले गरिसकेका छौ भन्नुको मतलब पार्ट 10 सम्म हामीले पढिसकेका छौ अब हाम्रो पार्ट 11 यानी कि क्वेश्चन नम्बर 101 देखि क्वेश्चन नंबर 110 सम्म चाहिँ अब हामी पढ्छौं सो पहिलो क्वेश्चन यहाँ ट्रान्सफर्मेसन बडा छ के भनिराख्या छ क्वेश्चन बुझौं है त अनि कसरी सोल्व गर्ने एकदम राम्रो क्वेश्चन छ यो अलि ट्रिकी क्वेश्चन पनि छ सोल्व गर्न आउनु पर्छ त हेर्नुस् एन इनलार्जमेन्ट इज इक्वल्स टु जी 3/2 मैप्स द पॉइंट 1, 2 टु द पॉइंट 3, 5 देन द सेन्टर अफ द इनलार्जमेन्ट जी इज अब के भनिराखेको छ भने एउटा इनलार्जमेन्ट भने तपाईले पहिले पढ्नु भएको थियो होला हैन ए भन्ने पॉइंट रहेछ 1, 2 भन्ने अनि त्यसलाई चाहिँ इनलार्ज गरिएको छ त्यसको सेन्टर जी छ हरे अनि स्केल फ्याक्टर चाहिँ 3/2 छ हरे भने ए ड्यास के भन्छ 3, 5 भन्छ भनेर सोधिदिराखेको छ के र यो जी भनेको चाहिँ कति हो सेन्टर सेन्टर ओरिजिन हो कि अथवा अरु कुनै सेन्टर हो त्यो हामीले पत्ता लगाउनु पर्ने छ त हेर्नुस् यसलाई गर्ने एउटा तरिका छ हामीलाई के थाहा छ भने यदि कुनै पॉइंट xy भन्ने पॉइंट छ अनि इनलार्जमेन्ट भइराखेको छ त्यो ठीक छ सेन्टर चाहिँ मानिलिऊ a, b भन्ने सेन्टर छ र स्केल फ्याक्टर के छ भने हाम्रो के हुन्छ फर्मुला फर्मुला तपाईले थाहा हुनु पर्यो k x - a + a कमा k y - b + b यो हुन्छ तपाईले क्लास 10 को ऑप्शनल मैथ में ट्रांसफॉर्मेशन में यो पढ्नु भएको छ है अब यहाँ हेर्नुस् यहाँ हाम्रो x को भ्यालु 1 हुँदाखेरि यो त x हो यो x ड्यास हो हैन त x को भ्यालु 1 हुँदाखेरि x ड्यास को भ्यालु कति छ 3 छ हो 3 छ त x ड्यास भनेको के हो यही हैन त यो हो कि हैन हो त k x - a + a भनेको x ड्यास हो यसको भ्यालु 3 छ र हामीलाई यो 3/2 भनेको के हो हेर्नुस् त स्केल फ्याक्टर हो कि हैन हो स्केल फ्याक्टर हो हो त्यही भएर 3/2 x को ठाउँमा कति लेख्नु पर्यो 1 - a + a = 3 यहाँबाट a को भ्यालु निकाल्नु ल कति आउँछ हेरौं a को भ्यालु निकालौं त र 3 - 3a + 2a/2 हेर्नु मैले 2 एलसीएम लिदिए इज इक्वल्स टु 3 बुझ्नु भयो होला नि हैन त 3 - a इज इक्वल्स टु 2 × 3 = 6 a को भ्यालु कति आयो 3 - 6 इज इक्वल टु a त a को भ्यालु आयो -3 ठीक छ अब सिमिलरली अर्को दिर जाउ हेर्नुस् 8 y इज इक्वल टु 2 यो 2 भनेको त y हो y ड्यास कति छ 5 छ यहाँ y ड्यास देखै छ सो 8y = 2 y ड्यास भनेको कति छ 5 छ र y ड्यास भनेको के हो k y - b + b = 5 स्केल फ्याक्टर देखै छ 3/2 y को भ्यालु कति 2 - b + b = 5 त 2 एलसीएम आउँछ 3 × 6 - 3b भयो + 2b = 5 6 - b 2 5 छ 10 और 6 - 10 = b त b को भ्यालु कति आयो -4 आयो भनेपछि सेन्टर के थियो हाम्रो a b भन्ने सेन्टर थियो हैन भन्नुको मतलब -3 - 4 इज अ सेन्टर त्यही भएर अप्सन नम्बर b मा हामीले टिक लगाउँछौ ठीक छ कुराकानी क्लियर भई नेक्स्ट क्वेशन मा जाऊ क्वेशन नम्बर 102 इफ 2/2 मैट्रिक्स ट्रान्सफॉर्म्स unit square to the parallelogram this then matrix is bani rakhya cha ke bani rakhya cha bani euta chai transformation matrix cha re yo transformation matrix le ni unit matrix lai ke ma change gari rakhya cha unit matrix lai parallelogram ma change gari rakhya cha thik cha ta yaha pahila bujhnu paryo ki unit matrix bhaneko ke ho haina ta yaha dhyan dinus unit matrix bhaneko ग्राफ तपाईले बनाउनु हुन्छ भने यो 0, 0 भयो त ठ्याक्कै युनिट भनेको 1 त 1 युनिट डिस्टेंस भएको स्क्वायर भनेको है युनिट स्क्वायर भनेको के हो 1 युनिट डिस्टेंस भएको एउटा स्क्वायर त यो 1, 0 भयो हेर्नुस्
यो 1.1 भयो, यो 0.1 भयो, त हेर्नु त यो स्क्वायर भनेको युनिट स्क्वायर हो, त युनिट स्क्वायर म्याट्रिक्स भनेको के हो त्यसो भए 0 0 1 0 ई 0 0 1 0 1 1 0 1 यो भनेको चाहिँ युनिट स्क्वायर म्याट्रिक्स भयो। यहाँसम्म क्लियर भयो है? अब एउटा फर्मुला तपाईले यहाँ याद गरिराख्नुस्, के फर्मुला हो भने ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु ऑब्जेक्ट इज इक्वल टू इमेज। यो फर्मुला चाहिँ जहिले पनि याद गरिराख्नु है, ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु ऑब्जेक्ट इज इक्वल टू इमेज, जहिले पनि यही फर्मुला हुन्छ। कोही कोही विद्यार्थीहरुले के गर्छन्, ऑब्जेक्ट इन्टु ट्रान्सफर्मेसन म्याट्रिक्स इज इक्वल टू ऑब्जेक्ट गर्छन्, यो गरे भने रङ, सरी इज इक्वल टू इमेज भनेर लेख्छन्, यो गरे भने रङ है। म्याट्रिक्समा चाहिँ ए इन्टु बी र बी इन्टु ए बराबरी हुँदैन, त्यही भएर यो लेख्न पाइँदैन, फर्मुला चाहिँ यो हो। अब हामीलाई के भनेको छ, 2x2 ट्रान्सफर्मेसन म्याट्रिक्स पत्ता लगाउनु भनेको छ कि क्वेसनमा, त यसलाई मैले मानिलिउँ एबिसिडी भनेर लेखिदिन्छु, यही एबिसिडी पत्ता लगाउनु पर्नेछ। अब्जेक्ट भनेको के हो हेर्नुहोस् त, यो युनिट स्क्वायर म्याट्रिक्सलाई ट्रान्सफर्म गरेर प्यारलोग्राम बनाएको, त युनिट स्क्वायर भनेको अब्जेक्ट भयो, प्यारलोग्राम भनेको इमेज भयो, सो 0 0 1 0 1 1 0 1 इज इक्वल टू प्यारलोग्राम कति छ, 0 0 4 0 6 2 2 2 छ। अब म्याट्रिक्सको मल्टिप्लाई गर्न तपाईँलाई आउँछ होला, मल्टिप्लाई गर्नु है त, रोले कलमलाई गर्ने हो। यो सुरुमा हामीले के गर्छौँ भने यो एबी भन्ने रोले यो कलमलाई गर्छौँ, त्यसपछि यो कलमलाई गर्छौँ, त्यसपछि यो कलमलाई, त्यसपछि यो कलमलाई गर्छौँ कि, ल म गर्दै जान्छु है त। ए इन्टु 0 0 प्लस बी इन्टु 0 0, ए इन्टु 1 ए प्लस बी इन्टु 0 0, ए इन्टु 1 ए प्लस बी 0 प्लस बी, 0 प्लस 0 सिडीको बाली आयो, सी 0 जा 0 डी 0 जा 0, सी 1 जा सी डी 0 जा 0, सी 1 जा सी प्लस डी 1 जा डी, सी 0 जा 0 प्लस डी 1 जा डी इज इक्वल टू 0 0 4 0 6 2 2 2 भन्छ, कति आयो 0 0 ए सी ए प्लस बी सी प्लस डी बी डी इक्वल्स टू 0 0 4 0 6 2 2 2 भनेपछि यहाँ हेर्नुहोस् त दुइटा म्याट्रिक्स त बराबरी भयो, त एको भ्यालु केसँग बराबरी भयो, 4 सँग, बीको भ्यालु केसँग बराबरी भयो, 2 सँग, सीको भ्यालु केसँग बराबरी भयो, 0 सँग, डीको भ्यालु केसँग बराबरी भयो, 2 सँग। भनेपछि हाम्रो ट्रान्सफर्मेसन म्याट्रिक्स त एबिसिडी थियो, एबिसिडी भन्ने ट्रान्सफर्मेसन म्याट्रिक्स थियो, सो के आयो 4 2 0 2, यो रहेछ ट्रान्सफर्मेसन म्याट्रिक्स। त यही 4 2 0 2 जहाँ छ त्यहीँ लगाउने, अप्सन नम्बर बी राइट एन्सर। क्लियर भयो ल? अब 103 नम्बरमा जाउँ, के भनेको छ क्वेसनले हेर्नुहोस् है त। इफ T1 इज इक्वल टु -1.2, T2 इज इक्वल टु 0.3 आर द टू ट्रान्सलेसन भेक्टर, देन इमेजेस अफ द भर्टिसेस अफ द ट्राएङ्गल दिस अन्डर कम्बाइन्ड ट्रान्सफर्मेसन T2 T1। ल हेर्नु के भनिरहेको छ, दुईवटा ट्रान्सलेसन भेक्टर दिएको छ है, यो तपाईँलाई ट्रान्सफर्मेसनको क्वेसन हो, ट्रान्सलेसनबाट सोधेको छ अप्सन म्याथको, त दुईवटा ट्रान्सलेसन भेक्टर दिएको छ, के निकाल्नु भनेको छ भने T2 T1 निकाल्नु भनेको छ। T2 T1 भनेको के हो भने सुरुमा T1 गर्ने, सुरुमा त्यसपछि मात्रै T2 गर्ने, यो लास्टमा गर्ने हो है। T2 T1 भनेको बुझ्यो, त म फर्मुला पनि लेखिदिन्छु हेर्नुहोस्। यदि PXY भन्ने पोइन्ट छ, यसलाई म के गर्दैछु, ट्रान्सलेसन गर्दैछु, एबी ट्रान्सलेसन भेक्टर एबी छ भने पी ड्यास भनेको एक्स प्लस ए वाई प्लस बी हुन्छ, ठिक छ। अब हाम्रो कोअर्डिनेट के छ हेर्नुहोस्, ए 3.6 बी 2.3 र सी 6.1, यसलाई के गर्नुपर्नेछ, ट्रान्सलेसन गर्नुपर्नेछ। त सुरुमा के गर्नु पऱ्यो, T1बाट गर्नु पऱ्यो, किनकि T2 T1 भनेको छ, त T1 भनेको -1.2 छ, त एड्यास कति आउँछ, 3 - 1 भनेको यहाँ -1.2 छ है त, 3x + a 3 - 1 भनेको 2 6 + 2 भनेको 8, बी ड्यास 2 - 1 1 3 + 2 5, सी ड्यास 6 - 1 5 1 + 2 3, भ्यू आयो। अब फेरि अल्सो T2 T1 भनेको थियो, T1 निकाल्यौँ, अब T2 जाउँ, अब फेरि A-2 8 B-1 5
सी डैश 5.3 लाई के गर्नु पर्छ दोस्रो ट्रांसलेसन भेक्टर कति छ यहाँ टी टू 0.3 छ 0.3 कति आउला हेर्नुस् ए डबल डैश बी डबल डैश र सी डबल डैश निकाल्नुस् त 2 प्लस 0 2 8 प्लस 3 11 1 प्लस 0 1 5 प्लस 3 8 5 प्लस 0 5 3 प्लस 3 6 तो यही रही है हमारा आंसर है 2 11 1 8 5 6 2 11 1 8 इन तो 6 1 आयो 6 1 तो नौ नंबर है 2 11 1 8 एंड 6 1 आया कुछ है इसलिए 6 1 चेक करो यहाँ 6 1 जा यो 6 1 6 5 3 5 3 फिर क्या भाई 5 6 5 6 होना चाहिए यहाँ यो गलती सही है ऑप्शन गलती देखो सा यहाँ होना 5 6 सी डैश बने को यहाँ 5 6 होना कंबाइन ट्रांसफॉर्मेशन ऑप्शन नंबर ए हमरो सही भाई होगा ठीक से नदर और कुनी ऑप्शन ही मिल देना नदर यहाँ तो पहले नॉन ऑफ दीज बंदरे बने लगाना शक्नो होना यहाँ तो पहले नॉन ऑफ दीज बंदरे लगा देना शक्नो होना था सी तो मिलेगा सही नहीं था ना ते वाय अर्को क्वेश्चन मा जाउँ 104 इफ डी इज द मिड पॉइंट अफ द साइड बीसी इन ट्राइंगल एबीसी देन एबी भेक्टर प्लस एसी भेक्टर इज इक्वल टू कति भनेको छ त हेर्नु है त धेरै सजिलो क्वेशन हो हेर्नु है त एबीसी भन्ने ट्राइंगल छ अनि के भनिराखेको छ डी भनेको चाहिँ बीसी को मिड पॉइंट भरे ल डी भनेको चाहिँ मिड पॉइंट भरे भनेपछि हामीले त यहाँ के थाहा पायौ भने डी भनेको मिड पॉइंट हो भने ओ भने एडी भेक्टर भनेको के हुन्छ एसी प्लस एबी बाइ 2 हुन्छ यो मिड पॉइंट थ्योरमले भन्छ है त यो मिड पॉइंट थ्योरमले भन्नु त हेर्नुस् यसलाई अहिले म राखिराख्छु अब निकाल्नु पर्ने के छ एबी प्लस एसी त हेर्नु एबी प्लस एसी निकाल्नु पर्ने छ हो एबी लाई एबी नै लेख्दिए अब एसी लाई हेर्नु है भेक्टर थ्योरम लगाउनु ट्रायंगल लगाउनु एसी भनेको के हुन्छ एसी भनेको के हुन्छ एबी प्लस बीसी हुन्छ के हुन्छ एबी प्लस बीसी हुन्छ त एसी भनेको एबी प्लस बीसी भयो हो एसी भनेको एबी प्लस बीसी हामीले के निकाल्नु पर्ने छ यहाँ एडी एडी मा निकाल्नु पर्ने छ ल एडी एडी मा निकाल्नु पर्ने छ नि यो नलेख्नु यो गर्नु यो ट्रायंगल मा हेर्नु एसीडी भन्ने ट्रायंगल मा हेर्नुस् त एसी भनेको के हुन्छ एडी प्लस डीसी हुन्छ एसी भने के हुन्छ एडी प्लस डीसी हुन्छ त एडी प्लस डीसी लेख्नु अब फेरि हेर्नु अब यो एबी प्लस एडी लाई एडी नै लेखे डीसी लाई हेर्नु ल डीसी लाई मैले डीसी लाई मैले 1/2 बीसी लेख्न मिल्छ 1/2 बीसी लेख्न मिल्छ मिल्छ है त 1/2 ओ पक्नु ल पक्नु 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 सुरु देखि हेरौँ ल किनकि हाम्रो यहाँ मिड पॉइंट थ्योरम पनि त छ यो पनि त छ नि हैन यसलाई त हामीले युजै गरेको छैन ल यहाँ हेरौँ अर अप्सनमा हेर्नु भयो नि एडी एडी छ है यहाँ एडी र डीए छ त एबी अब एसी को ठाउँमा हामीले के लेख्न मिल्छ भने नि हेर्नुस् एसी को ठाउँमा म के लेख्छु हेर्नुस् यहाँ माथिबाट हेर्नुस् 2AD इज इक्वल टु एसी प्लस एबी हुन्छ हो माथिबाट हेर्दै जानु है यहाँ मिड पॉइंट हो नि त हैन अर 2AD माइनस एबी इज इक्वल टु एसी लेख्न मिल्छ मिल्छ यसलाई इक्वेसन 1 मान्नु ल एसी को ठाउँमा लेख्दिनु 2AD माइनस एबी हेर्नुहोस् त एकैछिनमा भइहाल्यो नि एबी एबी कटो 2AD भेक्टर आयो यही भयो एन्सर है त यहाँ 2AD छ कि छैन अप्सन नम्बर बीमा छ त यसरी अप्सन नम्बर बी तपाईँले टिक लगाइदिनुहुन्छ क्लियर भयो ल अर्को क्वेसनमा जाउँ 105 इफ एओ प्लस ओबी प्लस बिओ प्लस ओसी यो बराबरी छ भने एबिसी भनेको के हुन्छ ट्रायंगल को भर्टिसेस हुन्छ कोलिनियर हुन्छ दुईटै हुन्छ कुनै पनि हुँदैन भनेर सोधिराखेको छ है त एकचोटि हेरौँ ल
अब हामीलाई यहाँ के दिएको छ AO plus OB is equal to BO plus OC दिएको छ हो यसलाई मैले हेर्नुस् minus OA A वालाई minus OA लेख दिन्छु यहाँ OB लेख दिन्छु यसलाई minus OB लेख दिन्छु plus OC ठीक छ OB OB एक ठाउँमा ल्याऊ OB यो minus OB ततिर आउँदाखेरि के हुन्छ plus OB OC यो OA ल्याउँदा लग दिन्छु plus OA और 2OB is equal to OC plus OA तो OB बने को क्या आयो OC plus OA by 2 लायो तो midpoint theorem पो आयो है नुस्ता क्या आयो midpoint theorem आयो बन को मतलब यहां इस दो सायर नू यदि OB is equal to OC plus OA by 2 तो यहां है नू यदि इस तो triangle छा यहां O छा यहां A छा यहां C छा अनि मानिलियौ यहाँ बीचमा मिड पॉइंट बी छ अरे भने ओबी भनेको कति हुन्छ भन्नु त ल मलाई ओबी भनेको के कति हुन्छ ओबी भनेको ओए प्लस ओसी बाइ 2 हुन्छ नि हैन भन्छ बी भनेको त मिड पॉइंट हो नि त हैन त बी भनेको मिड पॉइंट हो भने अब एबीसी भन्ने पॉइंट के भयो एबीसी भन्ने पॉइंट के भयो हेर्नुस् त एउटा लाइनमा परे कि परेन ए बी र सी भन्ने पॉइंट एउटा लाइनमा परे कि परेन एउटा लाइनमा पर्यो भने के भन्छौ हामी कोलिनियर कोलिनियर त कोलिनियर छ इदरु के छन् कोलिनियर छन् किनकि इदरु एउटै लाइनमा परे हैन त त देयरफोर बी इज मिड पॉइंट अफ एसी एसी को मिड पॉइंट भएपछि त एउटै लाइनमा पर्यो त्यही भएर अप्सन नम्बर बी हाम्रो सही भयो अब ट्रायंगल को भर्टिसेस त उदै हुँदैन हैन एउटै लाइनमा पर्यो भने कसरी ट्रायंगल भन्छ बन्दै बन्दैन हैन ल 106 मा जाउँ अब के भन्याछ If the sum of two unit vector, if the sum of two unit vector is a unit vector, then the magnitude of their difference is one. तो ये नोस, दुइटा unit vector सारे. तो मैले एउटा unit vector A भन्ने माने, unit vector लाई सरी लेखिन्छ है. यो एउटा unit vector हो अरे, unit vectors. एउटा A भन्ने माने, अर्को B भन्ने unit vector छ अरे, अर्को C भन्ने पनि unit vector छ अरे. अर्कोला डी भन्ने पनि युनिट भेक्टर छ अरे मैले मान दिए के छ र जिन्दगानीमा हैन त हामीलाई के दिएको छ सम अफ टु युनिट भेक्टर अब युनिट भेक्टर भनेको के हो त्यो बुझ्नु पर्यो त्यस्तो खालके भेक्टर जसको म्याग्निच्युड 1 हुन्छ त्यसलाई युनिट भेक्टर भनिन्छ यानि कि यदि यसको म्याग्निच्युड पनि के छ 1 छ यो डी भनेको चाहिँ अहिले नलेखौं युनिट भेक्टर भनेर ल एबीसी नै लेखौं बी को म्याग्निच्युड पनि कति छ 1 नै छ सी को युनिट म्याग्निच्युड पनि कति छ 1 नै छ यदि म्याग्निच्युड 1 छ भने त्यसलाई युनिट भेक्टर भनिन्छ अब के भनेको छ द सम अफ टु युनिट भेक्टर इज अ युनिट भेक्टर दुईटा युनिट भेक्टर को सम के हुन्छ अरे युनिट भेक्टरै हुन्छ अरे यहाँ चाहिँ म्याग्निच्युड को सम भनेको हैन भेक्टर को सम भनिराखेको छ है द सम अफ टु युनिट भेक्टर ए युनिट भेक्टर र बी पनि युनिट भेक्टर हो त्यो दुईटा को सम चाहिँ अर्को एउटा युनिट भेक्टर हुन्छ अरे सी युनिट भेक्टर हुन्छ अरे भने के भनिराखेको छ द म्याग्निच्युड अफ देयर डिफरेंस इज ए युनिट भेक्टर माइनस बी युनिट भेक्टर भनेको चाहिँ कति हुन्छ निकाल्नु भनेको छ यसको म्याग्निच्युड निकाल्नु भनेको छ यसको के निकाल्नु भनेको छ म्याग्निच्युड कति हुन्छ भनेर निकाल्नु भनेको छ के कुरा बुझ्यो त हेर्नु यसलाई मैले यसरी लेख्न मिल्छ के ए भेक्टर प्लस बी भेक्टर इज इक्वल टु सी भेक्टर भनेर लेख दिए यहाँसम्म कसैलाई केही कन्फ्युजन छैन हैन अब के गर्दिनु स्क्वायरिङ गर्दिनु ल ए भेक्टर प्लस बी भेक्टरको स्क्वायर भनेको सी भेक्टरको स्क्वायर हुन्छ कि हुँदैन अब ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायरको फर्मुला हालिदिनु तो ए वेक्टर को स्क्वायर भनेको सिम्पली ए स्क्वायर लेख्न मिल्छ 2 ए वेक्टर डट बी वेक्टर प्लस बी वेक्टर को स्क्वायर भनेको सिम्पली बी स्क्वायर हो बी वेक्टर को स्क्वायर भनेको बी स्क्वायर हो याद गरिराख्नु है सी वेक्टर को स्क्वायर भनेको सी स्क्वायर हो यसलाई के लेख्न मिल्छ भने ए को म्याग्निच्युड को स्क्वायर पनि लेख्न मिल्छ यसलाई बी को म्याग्निच्युड को स्क्वायर पनि लेख्न मिल्छ बुझ्नु पनि यो प्रॉपर्टी हो वेक्टर को प्लस 2 ए डट बी प्लस बी को म्याग्निच्युड को स्क्वायर इज इक्वल टू सी को म्याग्निच्युड को स्क्वायर त्यो तीनटा युनिट भेक्टर हो हैन त सी पनि त युनिट भेक्टर हो त यसको म्याग्निच्युड कति हुन्छ 1 1 को स्क्वायर भनेको 1 नै हुन्छ त 1 को स्क्वायर भनेको 1 प्लस 2 ए डट बी प्लस बी पनि युनिट भेक्टर म्याग्निच्युड 1 यस पनि युनिट भेक्टर म्याग्निच्युड 1 को स्क्वायर भने भयो 1 1 कट हो
टू ए डट बी कति आयो माइनस वन आयो तो ए डट बी को भ्यालु कति आयो माइनस वन बाई टू आयो यसलाई इक्वेसन वन मान्नु ठीक छ। अब हामीलाई के निकाल्नु पर्ने छ इनहरुको डिफरेंस को म्याग्निच्युड निकाल्नु पर्ने छ हो त हेर्नुस् ल इनहरुको डिफरेंस को म्याग्निच्युड निकाल्नु पर्ने छ म के गर्छु ए भेक्टर माइनस बी भेक्टर को स्क्वायर निकाल्छु के निकाल्छु यसको स्क्वायर कति हुन्छ निकाल्छु हेर्नुस् यो निकाल्नु पर्ने चाहिँ यो हो यसको स्क्वायर निकाल्छु के आउँछ ए स्क्वायर माइनस टू ए डट बी प्लस बी स्क्वायर आउँछ हो यहाँ चाहिँ म लेख्दैछु ए भेक्टर माइनस बी भेक्टर को स्क्वायर ए को स्क्वायर भनेको वन माइनस टू इंटू ए डट बी भनेको कति आएको छ माइनस वन बाई टू आएको छ माइनस वन बाई टू बी भेक्टर को स्क्वायर भनेको वन को स्क्वायर भयो सो ए माइनस बी को स्क्वायर भनेको कति आउने रहेछ टू टू काट्यो वन प्लस वन और ए म्याग्निच्युड माइनस ए माइनस बी को होल स्क्वायर भनेको थ्री आयो आयो कि आएन आयो भनेपछि भनेपछि ए माइनस बी को होल स्क्वायर भनेको के हो ए माइनस बी को म्याग्निच्युड को स्क्वायर लेख्न मिल्छ यो पनि थ्री भयो त ए माइनस बी को म्याग्निच्युड कति आयो रुट थ्री आयो कि आएन हेर्नुहोस् है कति मजाले लेखिदिएँ मैले रुट थ्री आयो त अप्सनमा रुट थ्री छ त रुट थ्री जाने यो क्वेसन अलिक लामो छ छन चाहिँ अलिकति लामो छ तर अलिकति बुझ्नु चाहिँ तपाईँहरूले पढो है यस्तो अलिकति यो कन्सेप्चुअल क्वेसन हो यो चाहिँ ठिक छ ल यो क्वेसन तपाईँले बुझ्नुभयो होला अब अर्को क्वेसनमा जाउँ त्यसो भए 107 ल यो पनि एकदम राम्रो क्वेसन छ भेक्टर ए हेज म्याग्निच्युड अफ 5 एन पोइन्ट्स नर्थ इस्ट भेक्टर बी हेज म्याग्निच्युड अफ 5 एन पोइन्ट्स नर्थ वेस्ट देन म्याग्निच्युड अफ ए प्लस बी भनेर सोधिराखेको छ ल ध्यान दिएर सुन्नु है त यो इस्ट भयो यो इस्ट यतापट्टि वेस्ट यतापट्टि साउथ यतापट्टि नर्थ हो अब के भनिराखेको छ ए भन्ने भेक्टर चाहिँ कस्तो छ अरे नर्थ इस्ट भनेको यहाँ नर्थ इस्ट भनेपछि नर्थ इस्ट भनेपछि ठ्याक्कै यो 45 डिग्री हुन्छ है भेक्टर यो भेक्टर ए भयो भेक्टर बी हेज म्याग्निच्युड 5 र ए को म्याग्निच्युड 5 छ भेक्टर बी हेज म्याग्निच्युड 5 भेक्टर बी को पनि म्याग्निच्युड 5 छ र पोइन्ट्स नर्थ वेस्ट भनेको कता हो यता हो नर्थ वेस्ट त यो पनि 45 डिग्री भयो यो भेक्टर बी भयो त भन्नु मलाई यो दुईवटा बिचमा एङ्गल कति होला यो कति डिग्री हुन्छ 90 डिग्री हुन्छ ए भेक्टर र बी भेक्टर बिचको एङ्गल होइन त 90 डिग्री हुन्छ हामीलाई निकाल्नु के भनेको छ म्याग्निच्युड अफ ए प्लस बी को म्याग्निच्युड कति हुन्छ यो निकाल्नु भनेको छ होइन त त्यसो भए अब हेर्नु है त हामी के गर्छौँ म अघि जस्तै नआउँ ए को म्याग्निच्युड प्लस बी को सरी ए प्लस बी होलको म्याग्निच्युडको स्क्वायर निकाल्छु के आउँछ म्याग्निच्युड नलेखौँ न त ल ब्राकेटै दिन्छु म के आउँछ ए स्क्वायर प्लस टू ए डट बी प्लस बी स्क्वायर आउँछ हो ए प्लस बी को होल स्क्वायर गर्दाखेरि यो भनेको ए को म्याग्निच्युडको स्क्वायर लेख्न मिल्छ टू ए डट बीलाई के लेख्न मिल्छ ए को म्याग्निच्युड इन्टू बी को म्याग्निच्युड इन्टू कस थिटा फर्मुला हो नि त होइन डट प्रोडक्टको फर्मुला बी स्क्वायर भनेको बी को म्याग्निच्युडको स्क्वायर भयो ए प्लस बी को होल स्क्वायर भनेको यसलाई मैले ए प्लस बी को म्याग्निच्युडको होल स्क्वायर लेख्न मिल्छ होइन ए भेक्टर को स्क्वायर भनेको ए भेक्टर को म्याग्निच्युडको स्क्वायर लेख्न मिल्छ क्या यसलाई सिम्पली ए स्क्वायर पनि लेख्न मिल्छ सो यहाँ हेर्नु ए को म्याग्निच्युड कति छ 5 त यो 5 को स्क्वायर 2 इन्टू 5 इन्टू बी को म्याग्निच्युड 5 कस थिटा थिटा भनेको कति डिग्री हो 90 डिग्री हो प्लस बी को म्याग्निच्युड कति छ 5 छ 5 को स्क्वायर त कस 90 भनेको कति हुन्छ 0 त यो बिचको टर्म त सबै 0 भयो सो ए को म्याग्निच्युड प्लस बी को ए प्लस बी होलको म्याग्निच्युडको स्क्वायर इज इक्वल टु 25 प्लस 25 त्यसो भए ए प्लस बी को म्याग्निच्युड कति आयो स्क्वायरलाई यतातिर लगिदिनु रुट अन्डर 50 भयो अर ए प्लस बी को म्याग्निच्युड भनेको रुट अन्डर 50 भनेको कति हो रुट अन्डर
25 2 करो ते ए को मैग्नीच्यूड सरी ए प्लस बी होल को मैग्नीच्यूड बना कति आयो 25 बड़ बाहर 5 आयो अनि रुट 2 ल ये तो निकाल्नु भने हो 5 रुट 2 है नि त इश 5 रुट 2 छ हेर्नु त अप्सन में छ अप्सन नंबर बी तो ये वेक्टर को क्वेश्चन में चाहिँ अलिकति तपाईहरुले दिमाग लगाउनु पर्यो हो है त कुरा तपाईले सायद बुझ्नु भयो होला मैले के गरे सजिलो तरिकाले गरेको छु जस्तो 108 मा जाऊ प्राय सो वेक्टरकै क्वेशन छ नि त 108 नम्बर में के छ हेर्नुस इफ ए एंड बी आर पोजिशन वेक्टर अफ ए एंड बी हेर्नु है त यहाँ ए भन्ने यहाँ पॉइंट छ बी भन्ने यहाँ पॉइंट छ पोजिशन वेक्टर भनेपछि कहीं ओरिजिन छ त ए पॉइंट को पोजिशन वेक्टर लाई हामी के भन्छौ ए भन्छौ बी पॉइंट को पोजिशन वेक्टर लाई के भन्छौ बी स्मल बी भन्छौ देन पोजिशन वेक्टर अफ डी ऑन ए बी सच दैट बी डी इज इक्वल टू 2 बी ए इज भनेर सोधेको छ त के छ भन्दाखेरि यो डी भन्ने पॉइंट को पोजिशन वेक्टर निकाल्नु पर्यो भनेको ओडी भनेको कति हुन्छ निकाल्नु पर्यो अरे के हामीले र डी चाहिँ कहाँ छ ए बी मा छ डी चाहिँ कहाँ छ ए बी मा छ अरे त ए बी मा छ भनेपछि ल म यसो गर्दिन्छु ए बी मा कहाँ यो डी छ थाहा छैन अब कहाँ छ बीचमा पनि हुन सक्छ जहाँ पनि हुन सक्छ त यो ओडी निकाल्नु पर्ने छ हामीले है देखो के छ बी डी इज इक्वल्स टू 2 बी ए भनेर दिया छ हैन त ओ ए भनेको चाहिँ ए छ ओ बी भनेको चाहिँ बी छ ल अब निकालौ है त यहीबाट निकालौ अब यहाँ हेर्नुस् नाउ ओडी निकाल्नु पर्ने हो हैन त ओडी बढे जाऊ ओडी भनेको के हुन्छ तपाईले ट्रायंगल ओ बी डी मा हेर्नु ओडी भनेको के हुन्छ ट्रायंगल लगाउनुस् त ओ बी प्लस बी डी हुन्छ ओ बी प्लस बी डी ओ बी भनेको वेक्टर बी हो ओ बी डी भनेको 2 बी ए लेख्न मिल्छ 2 बी ए लेख्न मिल्छ यहाँ लेखेको हैन अ इज इक्वल टु बी वेक्टर प्लस अब 2 बी ए छ नि बी ए लाई हेर्नु है अब यहाँ बी ए लाई हेर्नु यो बी ए हो भने यसलाई के लेख्न मिल्यो बी ओ प्लस ओ ए लेख्न मिल्यो कि मिलेन लेख्न मिल्यो त बी ओ प्लस ओ ए लेख्न मिल्यो भन्नुको मतलब बी वेक्टर प्लस 2 ओ ए लाई अगाडि लेख्दिए बी ओ भनेको माइनस ओ बी भयो सो बी वेक्टर प्लस 2 ओ ए भनेको ए वेक्टर ओ बी भनेको बी वेक्टर कति आयो बी प्लस 2 ए माइनस 2 बी भन्नुको मतलब 2 ए माइनस बी वेक्टर चाहिँ आयो ओडी को भ्यालु यही निकाल्नु भने हो ल ओडी आयो 2 ए माइनस बी 2 ए माइनस बी अप्सन नम्बर सी चाहिँ हाम्रो सही उत्तर भयो क्लियर भयो त ल सबैजनालाई सजिलो छ है त एउटा कुरा चाहिँ तपाईले के याद गरिराख्नु भने नि यो एउटा यो चाहिँ याद गरिराख्नु जस्तो मानिलिउ तपाईलाई ए बी भनेको छ भने नि तपाईले डाइरेक्ट लेख्न सक्नुहुन्छ के ओ बी माइनस ओ ए भनेर लेख्न सक्नुहुन्छ सी डी भनेको छ भने ओ डी माइनस ओ सी भनेर लेख्न सक्नुहुन्छ बी ए भनेको छ भने ओ ए माइनस ओ बी भनेर डाइरेक्ट लेख्न सक्नुहुन्छ है ल त यो 108 नम्बर क्वेशन पनि हामीले सक्यौ अब चाहिँ 109 मा अलि भेक्टरका क्वेशनहरु यहाँ राम्रै राम्रै क्वेशनहरु छन् द पोजिशन वेक्टर अफ एबीसीडी आर दिएको छ हेर्नु है त ल ओ ए दिएको छ ए भन्ने पॉइंटको पोजिशन वेक्टर कति छ 2 ए प्लस 4 सी बी भन्ने पॉइंटको पोजिशन वेक्टर दिएको छ 5 ए प्लस 3 रूट 3 बी सी भन्ने पॉइंटको पोजिशन वेक्टर छ प्लस 4 सी पनि रहेछ यहाँ सी भन्ने पॉइंटको माइनस 2 रूट 3 बी प्लस सी डी भन्ने पॉइंटको पोजिशन वेक्टर कति छ 2 ए प्लस सी के निकाल्नु भनेको छ सी डी वेक्टर भनेको कति हुन्छ निकाल्नु भनेको छ हामीलाई है अब हेर्नुस् धेरै सोच्ने नै हैन सी डी भनेको के लेख्न मिल्छ अघि मैले भनिहाले ओडी माइनस ओसी लेख्न मिल्छ ओडी भने कति छ 2 ए प्लस सी छ माइनस ओसी भने कति छ माइनस 2 रूट 3 बी प्लस सी छ हो कति आउँछ 2 ए प्लस सी प्लस 2 रूट 3 बी माइनस सी
सी सी कट कति आयो टू ए प्लस टू रुट थ्री बी आयो सीटी भेक्टर कति हुन्छ यो सोधेको हो यति हुन्छ तर अप्सन में तपाईले हेर्नु भयो भने सबै एबी को टर्ममा दिएको छ हो सबै एबी को टर्ममा दिएको छ त्यसो भए हामी एबी भेक्टर निकालौं न त चेक गरौं ल एबी भेक्टर निकालौं यो भनेको ओबी माइनस ओए हो हैन अब हामी अप्सन तिरोड जाँदै छौ है यहाँ त ओबी कति छ हेर्नु 5a प्लस 3 रुट 3b प्लस 4c माइनस ओए भने कति छ 2a प्लस 4c त माइनस 2a माइनस 4c भयो इज इक्वल टू सी सी कट हो कति आयो 3a प्लस 3 रुट 3b आयो त एबी भेक्टर र सीडी भेक्टर बराबरी छ हेर्नुस् त छैन त अप्सन नम्बर सी राइट आन्सर हुँदैन हैन सीडी भनेको एबी सँग बराबरी आएन त अप्सन नम्बर सी हुँदैन एकचोटि अप्सन नम्बर ए चेक गरौँ हुन्छ कि हुँदैन ल 2/3 एबी त अप्सन नम्बर ए चेक गर्ने हो भने 2/3 एबी छ हो त हेरौँ यो 2/3 एबी भनेको सीडी सँग बराबरी आउँछ कि आउँदैन 2/3 एबी भनेको कति छ 3a प्लस 3 रुट 3b छ त 3/3 कट्यो 2a प्लस 3/3 कट्यो 2 रुट 3b आयो ओहो मिल्यो त है मिलेन ये 2 रुट 3b आएछ हाम्रो यहाँ 2a प्लस 2/3 एबी मिलेन जस्तो छ ए मिलेछ सीडी यहाँ आएको छ है सीडी र हेर्नुस् त एउटै आएको छ मिल्यो भनेपछि ल त्यही भएर हाम्रो अप्सन नम्बर ए चाहिँ सही भयो ल अब तपाईँले बी चेक गर्नु मिल्दैन सी त मिल्दै मिलेन डी मिल्दैन यहाँ चाहिँ अप्सनमा चेक गर्नु पऱ्यो क्या कुरो बुझ्नु अप्सनमा चेक गर्नुभयो भने सजिलो भयो ल लास्ट क्वेसनमा जाउँ द लाइन जोइनिङ द मिडल पोइन्ट्स अफ द साइड्स अफ अ ट्राइङ्गल इज त एउटा ट्राइङ्गल छ यो ट्राइङ्गललाई मैले एबिसी भन्ने ट्राइङ्गल लेखिदिएँ है द लाइन जोइनिङ मिड पोइन्ट्स अफ द साइड्स ल कुनै दुईवटा साइड यो र यो साइडको मैले मिड पोइन्टलाई के गर्दै जोडिदिएँ मिड पोइन्टलाई के गर्दै जोडिदिएँ यो र यो बराबरी यो र यो बराबरी छ यसलाई मैले इएफ भनेर लेखिदिएँ ल त यो जुन इएफ छ यो इएफ चाहिँ यो इएफ के हुन्छ भनेर सोधिराखेको छ प्यारल टु द थर्ड साइड हाफ टु द थर्ड साइड बोथ अफ एबोभ नन अफ दिज भनेको छ त के हुन्छ त यसको लागि चाहिँ अब थियोरिटिकल प्रुफ हामीले यहाँ गर्न सक्दैनौँ लामो हुन्छ एउटा थियोरमै तपाईँले यो पढ्नु भएको छ नाइन क्लासमा पढ्नु भएको थियोरम हो है त नाइन क्लासबाट पनि सोध्छ नाइन क्लासमा के पढ्नु भएको छ भने द लाइन जोइनिङ द मिड पोइन्ट्स अफ अ टू साइड्स अफ अ ट्राइङ्गल इज इक्वल टु द थर्ड साइड एन्ड हाफ अफ इट भन्ने पढ्नु भएको छ यानि कि इएफ भनेको के हुन्छ बिसीसँग प्यारल हुन्छ र इएफ इज इक्वल टु 1/2 बिसी पनि हुन्छ है यो थियोरमै तपाईँले पढ्नु भएको छ यो थियोरम प्रुफ त म यहाँ गर्दिनँ यो थियोरम तपाईँले पढ्नु भएको हो तिनवटासम्म कति थियोरमहरू पढ्नु भएको छ थियोरम त याद हुनु पऱ्यो नि त होइन सो हाम्रो के हुन्छ दुइटै हुन्छ अप्सन नम्बर यो सी हो है अप्सन नम्बर यहाँ डी लेखेको छ अप्सन नम्बर डी होइन यो अप्सन नम्बर सी हो ल अप्सन नम्बर सी हाम्रो बोथ प्यारल पनि हुन्छ थर्ड साइडसँग हाफ पनि हुन्छ थर्ड साइडसँग यो चाहिँ मैले भनेको होइन यो थियोरमले भन्छ ल यो सँगै हामीले यो पार्ट पनि यो पार्टको पनि 10 क्वेसन्सहरू हामीले प्र्याक्टिस गऱ्यौँ अब अरू अरू क्वेसन्सहरू छन् जस्तो कि यहाँ हेर्नुहोस् अर्को पार्टमा हामी यो क्वेसन्स गर्छौँ कसरी गर्ने होला भन्ने कुरो क्वेसन आएपछि हामी छलफल गरौँला त आजको लागि मैले यति नै गरेँ र तपाईँहरूलाई यदि ब्रिज कोर्सको साइन्स म्याथ अथवा सरी साइन्स म्यानेजमेन्ट अथवा सिटिभिटीको कुनै पनि कोर्स जोइन गर्न मन छ भने हाम्रो यो नम्बर 9849595895 व्हाट्सएप अथवा भाइबरमा चाहिँ म्यासेज गर्नुहोला धमाधम रूपमा ब्रिज कोर्सका क्लासहरू भइराखेका छन् है तपाईँले नेपालको जुनसुकै ठाउँबाट पनि हामीसँग अनलाइन क्लास लिन सक्नुहुन्छ नोट्स रेकर्डेड भिडियोज प्र्याक्टिस क्वेसन्सहरू सबै पाउनुहुन्छ है ल आजको लागि यति नै हस् त धन्यवाद